सहकार्य गर्न सकिन्छ कि भनेर कुराहरू राख्नुभयो। अनि हामीले के जिज्ञासा राख्यौँ भने तपाईँको कुन पार्टी हो, त पार्टी सिस्टममा पार्टी चाहियो नि त हजुर, त्यो के हो त, यो त बडा अलमलमा पर्यो के, त्यो प्रश्न हुनुहोस्। र तपाईँहरूले राखेका सबै कुराहरू हाम्रो पार्टीको बैठक हुन्छ र पार्टीको बैठकमा हामी राखौँला। त्यसै पनि हामी पटक पटक धोका खाएका हौँ, संविधान जारी गर्दा पनि गोलीबारी गरेर संविधान जारी गरेका थियो, र जति पनि सम्झौताहरू भएको थियो त्यति बेला काङ्ग्रेस एमाले माओवादीले गरेका सम्झौताहरूलाई ताकमा राखेर मधेसी आदिवासी जनजातिहरूको सवाललाई इन्कार गरिएको थियो, र अन्तरिम संविधानबाट पनि पछि हटेर भन्यो भने त्यति बेला संविधान निर्माण गरिएको थियो, एक ढङ्गको प्रतिगमन नै थियो त्यति बेला पनि। त्यसैले आगामी दिनहरूमा त्यो कुरा पनि हाम्रो एउटा सम्झिने कुरा हो। हाम्रा आन्दोलनकारी साथीहरू, निर्वाचित सांसद रेशम चौधरी लगायतका साथीहरू अहिले पनि बन्दी जीवन बिताइरहेको छ, यी सवालहरू छन्, यी समस्याहरू छन्। त्यसैले आगामी दिनमा हामी यी सवालहरू हाम्रो प्राथमिकताका साथ उठाएका छौँ र आगामी दिनमा पनि उठ्नेछ, र यसको लागि हामी सङ्घर्ष गर्छौँ। यो संविधानमा रहेका त्रुटिहरू, कमी कमजोरीहरू र यो बन्दी रिहाईका सवालहरू समेत जुनसुकै सरकार बने पनि त्यसको अगाडि हामी यसको लागि सङ्घर्ष गर्ने हो। आगामी दिनमा हामी यसको लागि सङ्घर्ष गर्छौँ, त्यो हाम्रो विगतमा पनि हामी सङ्घर्ष गरे, आगामी दिनमा पनि हामी सङ्घर्ष गर्छौँ, यही कुरा हामीले भने हो। उहाँहरूले राखेको कुरा हाम्रो पार्टीमा चाहिँ बैठकमा राख्ने भन्ने हो।